ओके गाइस, आज म तपाईलाई सिकाउँछु डबल हैन ट्रिपल होल्ड। मेरो टिकटकमा यो भिडियो छ। मेरो टिकटक आइडी अमु साक्यमा जेठो कर्नेल भन्नेवाला। सो यो भिडियो कसरी बनाए, यो एउटा हाउ अमु मेड दिस भिडियो हो यो। सो कसरी बनाए त्यो देखाउँछु। सो गाइस, आज म तपाईलाई सिकाउँछु डबल हैन ट्रिपल रोल है। यो ट्रिपल रोल हो। यो पनि सिकाउने भन्दा पनि कसरी बनाउने, कसरी बनाउँछु म, हाउ अमु मेड दिस भिडियो वाला पार्ट हो यो। म सिकाउन चाहिँ गाह्रो हुन्छ यसमा त के गर्छु भन्दै जान्छु। यस्तो मेरो भिडियो अरू पनि छ, हेर्दै जानुहोस्। तपाईले अलिअलि गर्दै बुझ्नुहुन्छ है। तर भिडियो चाहिँ बोरिङ छ। मैले सधैँ भन्छु हाउ अमु मेड दिस भिडियो चाहिँ बोरिङ नै हुन्छ। ओके, सो क्यापकट खोल्छु र आफ्नो भिडियो लिन्छु। सो मेरो भिडियो चाहिँ म तपाईलाई हैन कुनवाला हो भन्दा जस्तो कि मसँग छ सो यो भाइले को साउन्ड बनाएको भिडियो मैले हो। सो उसको भिडियो भाइरल भएको थियो, उसले मबाट सिकेको भनेर भन्ने कुरा गरेछ उहाँले चाहिँ। ओके, सो मेरो भिडियो चाहिँ यो हो है त। ओके, जेठो कर्नेल के भन्ने चाहिँ म साउन्ड चाहिँ अफ गर्छु किन तपाईले साउन्ड चाहिँ समाज सुन्नुहुन्न किनकि यहाँ कपिराइट लाग्छ फेरि युट्युबमा। ओके, साउन्ड आफै प्ले गर्छु, आफै सुन्छु है त। ओके, सो मेरो यो गीत यहाँबाट सुरु हुन्छ हैन। सो तपाईलाई म यो यहाँ राख्छु। ओके, सो यहाँबाट छ भने अब मलाई साउन्डलाई यहाँ अफ गर्छु हैन। यसमा डायलग छैन, सो मलाई त्यति गाह्रो नहोला यसमा है। सो मैले युट्युबबाट डाउनलोड गरिसकेको छु, टिकटकबाट डाउनलोड गरिसकेको छु। सो अडियो एक्सट्र्याक्ट कुन भिडियो, यो भाइको भिडियो है त। ओके, सो यसलाई म अब इम्पोर्ट गर्छु है त। इम्पोर्ट गरे अब तपाईलाई साउन्ड चाहिँ सुनाउँदैन है म। ओके, सो गीत यहाँसम्म छ हैन। सो यसलाई म डिलिट गर्छु एक्स्ट्रा पार्टलाई र यहाँबाट यसलाई कट पनि गर्छु। अब अर्को पार्ट चाहिँ आउँछ है त। सो अर्को पार्ट यहाँबाट आउँछ। सो साउन्ड बढाउनु पर्यो मैले। ओके, माइलो कर्न यहाँबाट छ नि, यसलाई म अब यहाँबाट कट गरेर यसलाई तल ल्याउँछु है त। सो ओभरलेमा गएर तल ल्याउँछु। यसको म क्रोमा की पनि दिइहाल्छु यसलाई म फेरि पछि यहाँ हुन्छ। सो क्रोमा कीमा गरेर यसलाई चाहिँ ओके, सो यो दिस इट। सो यहाँलाई थाहा पाइन्छ। सो तपाईको हैन यो मैले हेरिसकेको छु तपाईको। सो आई थिंक दिस भिडियो गोस लाइक दिस है। यो यस्तो अलिक सानो भन्नु पर्यो यसलाई। ओके, सो यसलाई चाहिँ तपाईको यसलाई चाहिँ यसरी यो पनि अलि सानै हुनु पर्ला यसो छ। तर यसलाई पछाडी हाल्नु पर्छ। यसलाई पनि म तल ल्याउँछु किनकि यो ब्याकग्राउन्ड लिएर गरौँ है। ब्याकग्राउन्ड लिएर सजिलो हुन्छ। म एउटा ब्याकग्राउन्ड फोटो छ मसँग ब्ल्याक वाला, यो चाहिँ ल यो फोटो हाल्दिए है। यसलाई पनि तल ल्याउँछु म। अब यहाँबाट तपाईले ओभरलेमा गएर तल आउँछ यो। सो यो भिडियो अनि यसलाई पनि भयो र यसलाई पनि भयो। यसलाई पनि म क्रोमा की दिइहाल्छु यसरी। क्रोमा की गरेर क्रोमा की क्लियर गरे, इन्टेन्सिटीलाई बढाइदिए। ओके, सो यो भइसक्यो। के 1 मा हाल्छु म चाहिँ। ओके, सो अब चाहिँ भइसक्छ क्या। सो अलिकति सानो भयो अब चाहिँ। यहाँ हल्का सानो गर्न सक्छु यसलाई चाहिँ, पछाडि छ नि त। यसलाई चाहिँ जुमै गर्नुपर्ने हो क्या। यसलाई अझै यसरी ल्याउनु कस्तो बिर्सानो हल्का सानो पर्न पाए मजा आउँछ यसलाई। यसलाई म हेर्दैछु गाइस है कस्तो फेस। यो यस्तै समस्या चाहिँ आउँछ क्या यसमा। ठिकै छ, तपाईले टेक्निक बुझ्नुहुन्छ। अब अर्को यसपछि है। सो भिडियो यहाँ सकिन्छ भनेको यहाँ सकिन्छ भिडियो। अर्को पार्टलाई म अब तल ल्याउँछु है त। सो तल ल्याउनु भन्दा अगाडि यसो क्रोमा की दिनै मिल्दैन क्या यसमा। किनकि मेरो लुगा चाहिँ सेम भएको छ। सो क्रोमा की यसलाई म अब के गर्छु भन्दा क्रोमा की यसको उडाइदिन्छु है। क्रोमा की यसो गर्छु। यसको नि कहाँबाट छ हेरौँ है। यो सो बरेमा छ भने चाहिँ यसलाई म यहाँबाट यसरी स्प्लिट गरेर कट गरिदिन्छु र यसलाई तपाईँ तल ल्याउँछु है त अन्तिममा। सो बरे कहाँ छ म चेक गर्छु है त। सो बरे यहाँ छ भनेको यसलाई यहाँबाट है। ओके, सो यसलाई म के गर्छु भन्दाखेरि यो लास्टमा हुन्छ है। यो अन्तिममा हुन्छ भनेको यो फर्स्टमा 1 मा हाल्नु पर्यो। यसलाई अब क्रोमा की दिन मिलेन किनकि मेरो लुगा सेम भएको कारणले मैले मिस्टेक गरेछु। यसलाई म रिमुभ ब्याकग्राउन्ड गर्छु गाइस है। रिमुभ ब्याकग्राउन्ड। सो रिमुभ ब्याकग्राउन्ड यहाँ छ। सो कता गयो। सो यहाँ छ रिमुभ ब्याकग्राउन्ड गरेँ म। ओके, सो ब्याकग्राउन्ड रिमुभ हुँदैछ।
सो यसमा समस्या चाहिँ अलिक यो फेस चाहिँ हैन अलि सानो भयो जस्तो लाग्यो यो वाला मान्छेको यसलाई म यस्तो यो अलिकति सो आई थिंक ठिकै छ नो प्रब्लम त्यति राम्रो छैन सो यसलाई हल्का बढाउन मिल्छ कि अब हेर्नु सो ब्याकग्राउन्ड रिमुभ हुँदैछ गाइस म भइसकेको छ ओके सो यसलाई म अब हाबाट हेरौँ है कसो हुन्छ जसलाई सुरु गर्छु म हेरौँ तपाईले अलि बोर मान्नु होला भिडियो भिडियो त बोरै हुन्छ ओके सो यसलाई हल्का म बढाइदिन्छु है सो यसलाई पनि हल्का ठुलो बनाइदिनु त कस्तो आउँछ यो ओके सो यसरी बन्छ हैन सो यो कोमा कि त दिन मिल्ने यसमा ठिकै छ अब तपाईले यसमा अब गर्नुपर्ने के पनि छैन सो सबै साउन्डहरु अफ गर्नु होला तपाईले सबै भिडियोको साउन्डहरु अफ गर्नु होला अनि त्यसपछि तपाईले यो ब्याकग्राउन्डलाई चाहिँ म खासमा कान ट्याप गर्न पर्दैन म यसलाई फुल गर्दिन्छु ब्याकग्राउन्ड सँगै गर्दिन्छु ओके सो यसलाई गर्दिन्छु सो अब तपाईले एडजस्टमेन्ट गरेर हैन तपाईले अब यसको अब भिडियोहरुको तपाईको जस्तो कि लास्टमा गएर एडजस्टमेन्टमा गएर तपाईले अब यसको कन्ट्रास्टहरु हैन के गर्ने यो हाइलाइटहरु कम गर्छु स्याडो कम गर्छु हैन सो ब्राइट स्याडो स्याडो मलाई कम गरे मन पर्छ यसमा कम गर्दिए स्याचुरेसन हल्का बढाइदिन्छु अब तपाईले एचएसएल मा गएर तपाईले अब रातो कलरलाई बढाउने घटाउने हैन तपाईले यसरी अब येल्लोलाई बढाउने घटाउने हैन तपाईले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ यो चाहिँ अब ब्लू को कोडको छ क्लोडमा पनि यसले यसरी हैन कोड कलर पनि सक्नुहुन्छ अब यो सेतो चाहिँ मिल्दैन अरु कुन कलर छ यसमा ग्रीन अथवा ग्रीन पनि लगभग यसरी नि गर्दिम हैन सो ग्रीन पनि भयो सो यसरी तपाईले सक्नुहुन्छ है त सो भिडियोमा साउन्ड नभएर तपाईलाई मजा नआउला तर मजा साउन्ड ओके सो भिडियो बनिसकेको छ गाइस सो थ्यांक यू सो मच भिडियो यति नै हो यसको भिडियो चाहिँ तपाईले युट्युबमा हेर्न टिकटकमा हेर्न सक्नुहुन्छ टिकटक आइडी अमु साक्यमा यसको कस्तो बने भिडियो हजुरले हेर्न सक्नुहुन्छ है त